प्रदर्शन गर्ने ठूलो अपेक्षा लिएको अध्यक्ष चन्दको भनाइ छ। नेपालले जुन 8 मा स्कटल्यान्ड र जुन 10 मा नेदरल्यान्डसँग दोस्रो अभ्यास खेल खेल्नेछ। नेपालले असार 3 गते घरेलु टिम जिम्बाब्वेसँग खेल्दै ग्लोबल क्वालिफायरमा आफ्नो यात्रा सुरु गर्नेछ। नेपालले 5 असारमा अमेरिका, 7 मा वेस्ट इन्डिज र समूहको अन्तिम खेलमा असार 9 मा नेदरल्यान्डसँग खेल्ने तालिका रहेको छ। उक्त छनौटमा नेपाल शीर्ष 3 मा रहे सुपर 6 मा पुग्नेछ। राउन्ड रोबिनमा शीर्ष 2 मा रहने टोलीले फाइनल खेल खेल्नुका साथै विश्वकपका लागि छनौट हुनेछन्। एक दिवसीय विश्वकप भारतमा हुनेछ। नेपालमा रहेको समूह एमा वेस्ट इन्डिज, जिम्बाब्वे, नेदरल्यान्ड र अमेरिका रहेका छन्। त्यस्तै समूह बीमा ओमान, युएई, श्रीलंका, स्कटल्यान्ड र आयरल्यान्ड रहेका छन्। यसै गरी सन्दीप विदेश जान पाउने खबरले नेपाली क्रिकेट प्रेमीहरू पनि उत्साहित छन्। अब आउने खेलमा उनको कस्तो प्रदर्शन रहला यो भने हेर्न बाँकी नै छ। ब्रेकिङ न्युजको लागि क्रिकेट नेपाल च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।